जय श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष तपाईहरु सामु साप्ताहिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो साप्ताहिक राशिफल भाद्र 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफल रहनेछ र साप्ताहिक जीवन अन्तर्गत कर्म क्षेत्र के कस्तो रहनेछ, आर्थिक व्यावसायिक पक्ष, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन र यात्राका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ, कुनै नकारात्मक असर पर्दैछ भने तपाईले कुन देवतालाई स्मरण गरेर अगाडि बढ्दाखेरि तपाईले सम्पूर्ण साप्ताहिक जीवनलाई आफूले सोचे आँटे अनुसार अगाडि बढाउन सक्नुहुनेछ। दर्शकवृन्द, समग्र राशिफल हामी विस्तृत रूपमा चर्चा गर्ने हुँदाखेरि भिडियोको सुरुदेखि अन्त्यसम्म रहेर हेरेर लाभ उठाउनुहुन्छ भन्ने पूर्ण आशा पनि गरेका छौं। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौं भाद्र 3 गतेदेखि 9 गतेसम्मको तपाईको साप्ताहिक राशिफल तर्फ। स्कर्पियो वृश्चिक राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि विशेष यो साप्ताहिक राशिफल 2080 सालको भदौ 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफल रहनेछ भने तदनुसार अगस्त 20 तारिकदेखि 26 तारिकसम्मको साप्ताहिक राशिफल रहनेछ। साप्ताहिक राशिफलका लागि आधार चाहिँ के छ भन्दा हामीले चन्द्र गोचरको प्रभावलाई लिएका छौं। अब 3 र 4 गते चन्द्रमा तपाईको राशिबाट 11औं भावमा रहनेछन् भने 5 र 6 गते 12औं भावमा गोचर गर्ने अवस्था देखिएको छ। 7 र 8 गते तपाईको राशिमै चन्द्रमाले गोचर गर्नेछन् भने 9 गते चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्ने देखिएको छ। अब तपाईले कुनै धार्मिक योजनाहरू बनाउनु भएको छ भने विशेष भदौ 4 गते सोमबार व्रत नाग पञ्चमी रहेको छ भने मुहूर्ततर्फ 7 गते पसल आरम्भ मुहूर्त र 6 र 8 गते रुद्री अग्नि चुरेको दिन रहेको छ। अब विशेष राशिफलतर्फ हेर्दै गर्दा भदौ 3 र 4 गते तपाईको राशिबाट चन्द्रमाले 11औं भावमा गोचर गर्नेछ। अब तपाईको व्यावसायिक क्षेत्रबाट तपाईले राम्रो आय आर्जन गर्न सक्ने दिनहरू बन्दिनेछन् भने आय आर्जनका लागि नयाँ स्रोतहरू फेला पार्दै तपाई अगाडि बढ्न सक्नुहुनेछ। तपाईको आफ्नो लगनशीलतापनले गर्दाखेरि आफ्नो सोसियल सामाजिक नेटवर्क बढाउन सक्ने योग पनि रहेको छ भने काम कार्यको सिलसिलामा विशिष्ट व्यक्तित्वहरूसँग नजिकपन बढाउन सक्ने र केही सकारात्मक मार्गदर्शन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईका महत्त्वकांक्षी योजनाहरू अड्किएका छन्, रोकिएका छन्, अधुरै छन् भने त्यस्ता काम कार्यहरूलाई क्रमशः आफ्नै गतिमा अगाडि बढाउनका लागि यी दिनहरू सकारात्मक रहेको छ। आफ्नै प्रयासमा कामहरू बन्ने भन्दा पनि तपाईका समस्याहरूमा तपाईका सहयोगी सहकर्मीहरूले पनि साथीभाइ इष्टमित्रहरूले पनि तपाईलाई साथ दिन सक्ने योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ। विविध पक्षबाट तपाईले लाभ उठाउँदै अगाडि बढ्न सक्ने समय हो। प्रेम सम्बन्धमा केही अनबन समस्याहरू थिए भने ती कुराहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो सन्तान पक्षसँग पनि निकटपन बढाउन सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा सकुशल रूपमा तपाई अगाडि बढ्न सक्ने केही सृजनात्मक काम कार्यहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने योग पनि रहेको छ। आर्थिक सञ्चित धनतर्फ तपाईको ध्यानाकर्षण हुन सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ भने आर्थिक कुनै पनि ठूलो कारोबारहरूलाई तपाईले सम्पन्न गर्नका लागि यी दिनहरू सकारात्मक रहनेछन्। आर्थिक क्षेत्रमा शुभ निर्णय लिएर बढ्नका लागि दिन सकारात्मक नै देखिनेछन् भने अब तपाईका लागि भदौ 5 र 6 गते तपाईको राशिबाट चन्द्रमा 12औं भावमा गोचर गर्ने हुँदाखेरि यो दिन चाहिँ तपाईका लागि त्यति राम्रो छैन। आर्थिक क्षेत्रमा केही समस्याहरू आइपर्न सक्छन्। कस्तो समस्या भन्दाखेरि ऋण लेनदेनका कुराहरूमा केही समस्याहरू आइपर्न सक्ने योग रहेको छ र खर्च गर्दिन भन्दा भन्दै पनि भोगविलास मनोरञ्जनका कुराहरूमा खर्च बढ्दिन सक्ने त्यो तपाईलाई थाहा नहुन सक्छ। आकस्मिक रूपमा खर्च बढ्दिन सक्ने योग पनि रहेको छ वा कुनै पुराना आर्थिक कुराहरूले तपाईलाई थोरै तनाव दिन सक्ने समय पनि रहेको छ भने आर्थिक लगानीका लागि आर्थिक अभाव खड्किन सक्ने समय बन्दिनेछ। ती कुराहरूमा चाहिँ तपाई सचेत रहेर बढ्ने कोसिस गर्नुस्। तर तपाईले कुनै वैदेशिक यात्राका कार्यहरू रोकिएका छन् भने त्यस्ता कार्यहरूलाई अगाडि बढाउनका लागि राम्रो हुनेछ। वैदेशिक कामकाजको क्षेत्रहरूबाट तपाईले क्रमशः लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ भने तपाईको काम कार्यको क्षेत्रमा अवसर प्राप्त
प्राप्त भए तापनि शरीरले पूर्ण रूपमा साथ चाहिँ नदिन सक्छ त्यो कुरामा चाहिँ तपाईँ थोरै सचेत रहेर बन्ने कोसिस गर्नुहोस्। अर्को पक्ष भनेको शत्रु पक्ष हावी भइदिन सक्छन्, त्यसैले तपाईँले कार्य, व्यावसायिक, आर्थिक योजनालाई गोपनीयता कायम राख्दै अगाडि बढ्नु आवश्यक पनि रहेको छ। तपाईँको गोपनीयता चाहिँ भङ्ग भइदिन सक्ने दिनहरू बन्दिनेछ, त्यसैले ती कुराहरूमा सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। चिने नचिनेको अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। केही गलत सङ्गतहरू पनि बढ्दिन सक्ने समय देखिएको छ भने अब यी दिनहरूमा थोरै सतर्क रहेर बढ्नु नै तपाईँका लागि बढी राम्रो देखिएको छ। अध्ययन अध्यापनको क्षेत्रमा बढी मेहनत गर्नुपर्ने समय रहेको छ भने स्वास्थ्य, खानपिन जस्ता कुराहरूमा ध्यान दिनुहोस्। आफ्नै कारणले गर्दाखेरि आफन्तजनहरू टाढिन सक्छन्, सजग रहेर पढ्नुपर्ने छ। भदौ 7 र 8 गते बिहिबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिमै भ्रमण गर्ने हुँदाखेरि यी दिनहरू तपाईँका लागि सकारात्मक देखिएको छ। आफ्नो काम, कार्य, व्यावसायिक, आर्थिक पक्षमा तपाईँले केही सकारात्मक निर्णय गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईँले आँटेको केही काम भन्नाले आफैमा थप हौसला, प्रेरणा पनि जागृत हुन सक्ने समय रहेको छ। तपाईँका साथीभाइहरूबाट क्रमशः रूपमा साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। केही सृजनात्मक काम, कार्यहरूलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ। आफूले पाएको जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो व्यक्तित्वमा र व्यक्तिगत जीवनमा सुधार ल्याउन सक्ने, व्यक्तित्वमा आकर्षण पनि बनाउन सक्ने योग पनि रहेको छ। आफूभित्र रहेका लुकेका प्रतिभा वा क्षमताका कुराहरूलाई तपाईँले आफ्नो कार्य, व्यावसायिक क्षेत्रमा सकारात्मक रूपमा प्रयोग गर्दै तपाईँ अगाडि बढ्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ भने आफ्ना साथीभाइसँग भएका विवादित कुराहरूलाई मिलाएर बढ्नका लागि समय राम्रो रहेको छ। मनोरञ्जनको क्षेत्रमा रुचि का लागि मनोरञ्जनको कुराहरूमा केही समय व्यतीत गर्दै तपाईँ अगाडि बढ्न सक्ने योग पनि रहेको छ। व्यावसायिक क्षेत्रमा भएका चुनौती, समस्याहरू क्रमशः हटेर जान सक्ने, तपाईँका चिन्ता, तनावका विषयहरू क्रमशः हटेर जान सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ भने तपाईँका लागि यी दिनहरू शुभ निर्णय लिएर बढ्नका लागि सकारात्मक नै देखिएका छन्। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आफन्तजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अब अन्तिम दिन भदौ 9 गते चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि धार्मिक कुराहरूमा अभिरुचि बढ्न सक्ने समय रहेको छ। आर्थिक लगानीका लागि नयाँ अवसरहरू जुट्न सक्ने समय हो। आर्थिक सञ्चय, धन सञ्चयतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने समय रहेको छ। बोली र व्यवहारमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने योग पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा अझ रुचि बढ्न सक्ने, पढाइका कुराहरूलाई तपाईँले जागरुक रूपमा अगाडि बढाउन सक्ने योग पनि रहेको छ भने विशेष आफ्ना इष्ट मित्र, आफन्तजनहरूसँग सहयोगी भएर नजिक भएर अगाडि बढ्न सक्नुहुनेछ। केही घरायसी काम, कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने, सरसफाइतिर पनि तपाईँको ध्यान आकर्षण हुन सक्ने योग रहेको छ। गृहिणी वर्गहरूका लागि केही घरायसी व्यस्तता चाहिँ बढ्न सक्ला र पनि तपाईँले खुसी प्राप्त गर्न सक्ने योग रहेको छ। केही मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था चाहिँ देखिएको छ भने अब तपाईँका साथीभाइहरूसँग नजिक भएर बढ्नका लागि दिन सकारात्मक नै रहेको छ। मनोरञ्जनका कुराहरूमा पनि आफूलाई सरिक गरेर अगाडि बढ्न सक्ने समय बन्दिनेछ। त्यसैले अन्तिम दिन पनि तपाईँका लागि राम्रो हो। व्यावसायिक क्षेत्रबाट उत्तिकै लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा सक्रियता पनि बढ्नेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ सेतो रङ र हरियो रङ रहेको छ र तपाईँले भगवान गणेशलाई स्मरण गर्दै गरेको काम कार्यको क्षेत्रबाट अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ